नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कोरोना संक्रमण बढेसँगै मन्त्री परिषदद्वारा वैशाख मसान्तसम्म शहरी क्षेत्रका विद्यालय सहित भिडभाड हुने स्थान बन्द गर्ने निर्णय। स्वास्थ्य र शिक्षा मन्त्रालयको टकरावले निर्णयमा ढिलाइ। रामबहादुर थापाको रिक्त राष्ट्रिय सभापदमा उपनिर्वाचन हुँदै बागमती प्रदेश र स्थानीय सरकारले मत दिने। आन्तरिक लफडाले एमालेलाई सहज जित निकाल्न सकस। उत्कृष्ट घोषणा गरिएको कपिलवस्तुको बाणगंगा नगरपालिकाको बेहाल। नदी किनारमा फोहोर फालिँदा नगर नै दुर्गन्धित। नगर प्रमुख बने मूक दर्शक। बैतडीको पाटन नगरपालिकाको हिरापुर मनोरञ्जन स्थल ओजेलमा शहरी आयोजना कार्यालयको 1 करोड लगानी बालुवामा पानी सरह। र भक्तपुरको सूर्य विनायक मन्दिर पुग्ने सडक 4 वर्षपछि नगरपालिकाको सहयोगमा कालोपत्रे। पर्यटक विकासमा टेवा पुग्ने स्थानीयको विश्वास। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले वैशाखभर 14 जिल्लाका विद्यालय बन्द गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसअघि विद्यालय बन्द गर्न सरकारलाई गरेको सिफारिस अनुसार सरकारले सोमबार मंगलबारदेखि लागू हुने गरी विद्यालय बन्द गर्ने भएको छ। यसअघि शिक्षा मन्त्रालयले भने आतंकित बनाउन नहुने भन्दै विद्यालय बन्द नहुने ठोकुवा गरेको भए पनि अन्ततः विद्यालय बन्द हुने भएको छ। सहकर्मी कृष्ण उप्रेतीको एक रिपोर्ट। कोरोना भाइरसको दोस्रो लहरले मुलुक पुनः गाँच्दै लगेको छ। भारतसँग सीमा जोडिएका जिल्लामा संक्रमितको संख्या बढिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दैनिक अपडेटमा संक्रमणको ग्राफ उकालो लागिरहेको छ। बेलायती भेरिएन्ट र म्युटेन्ट भेरिएन्ट देखा पर्न थालिसकेको छ। जनस्वास्थ्य विज्ञले कोरोनाका कारण मुलुक पुनः एकपटक दयनीय अवस्थाबाट गुज्रिने संकेत गरिसकेका छन्। अधिकांश विद्यालय जाने उमेर समूहका बालबालिका कोरोना संक्रमणबाट बढी प्रभावित छन्। केही दिन तराईका विभिन्न जिल्लामा एकैपटक विद्यालय जाने उमेर समूहका बालबालिकामा कोरोना भाइरसको संक्रमण देखियो। संक्रमण बढ्दै गएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै केही समयका लागि विद्यालय बन्द गर्न र भर्चुअल माध्यमबाट पठन पाठन गर्न आग्रह गर्यो। मन्त्रालयको आग्रह लगत्तै प्याप्सन एनप्याप्सन लगायत सङ्घ संस्थाले विद्यालय बन्द गर्न नहुने भन्दै आपत्ति जनाए। त्यसको 2 दिनपछि मन्त्रालयले पुनः अर्को निर्देशिका जारी गर्दै रात्रिकालीन व्यवसाय 9 बजेदेखि बन्द गर्न निर्देशन दियो। रेस्टुरेन्ट बार व्यवसायले आपत्ति जनाउँदै बन्द नगर्न
आग्रह गर्यो। संक्रमितको ग्राफ निरन्तर उकालो लागिरहँदा स्वास्थ्य मन्त्रालयले पटक पटक निर्देशनात्मक आग्रह गर्दै विज्ञप्ति जारी गरे पनि कुनै निकायले मन्त्रालयको निर्देशन र आग्रहलाई टेर पुच्छर लगाएनन्। यसैबीच शिक्षा मन्त्रालयले विज्ञप्ति जारी गरी कोरोनाको जोखिम बढेको भन्दै भयभीत बनाउने काम नगर्न घुमाउरो तरिकाले स्वास्थ्य मन्त्रालयलाई अनुरोध गर्यो। शिक्षाले अहिले नै विद्यालय बन्द गर्नुपर्ने अवस्था नआएको भन्दै आतंकित नबन्न र नबनाउन निर्देशन जारी गर्यो। मन्त्रालयको निर्देशनले प्याप्सनलाई थप बल पुग्यो। प्याप्सनका अध्यक्ष टीकाराम पुरीले सञ्चार माध्यममा नै बालबालिकामा संक्रमण देखिएको भए पनि विद्यालय बन्द गरि नै हाल्नुपर्ने अवस्था नआएको प्रतिक्रिया दिए। प्याप्सनको यस्तो निर्णय आए पनि अभिभावक बालबच्चालाई विद्यालय नपठाउने निष्कर्षमा पुगिसकेका छन्। शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयको विद्यालय बन्द गर्ने विषयमा फरक धारणा आइरहँदा कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि गठित सीसीएमसीको शनिबार बसेको बैठकले वैशाख मसान्तसम्म विद्यालय बन्द गर्नुपर्ने निर्णय गर्दै मन्त्री परिषदलाई सिफारिस गरेको छ। सोही सिफारिस अनुसार मन्त्री परिषदले सोमबार विद्यालय बन्द गर्ने निर्णय गरेको हो। भाइरसको जोखिम बढेसँगै मन्त्रालय पछि आएका निर्णय र निर्देशिकाका कारण फेरि एकपटक मुलुक लकडाउन हुने हो कि भन्ने त्रासले नागरिकमा घर गरिरहेको छ। त्यसमाथि नयाँ वर्षको शुभकामना दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य मापदण्डको पालना नभए लकडाउन गर्नुको विकल्प नभएको संकेत गरिसकेका छन्। तर अहिले नै लकडाउनमा जाने विषयमा सरकार देखिँदैन। यद्यपि अन्य कुनै निर्देशिका र सरकारका तर्फबाट जोखिम कम गर्न ठोस निर्णय नआउनुले व्यवसायी, विद्यालय, अभिभावक र बालबालिका आतंकित बनिसकेका छन्। सरकारले लाचारीपन देखाइरहेको विज्ञले बताउन थालेका छन्। खण्डगत रूपमा निर्णय गर्दै सरकारले जोखिम कम गर्नुपर्ने भए पनि कुनै पनि निर्णय नआउनु र मन्त्रालयले जारी गरेको निर्देशिका पालना गराउन पनि सरकारले ठोस काम नगर्नुले सरकारमाथि शङ्का गर्ने सुविधा मिलिरहेको विज्ञको दाबी छ। त्यसमाथि जोखिम बढिहाले पनि के गर्ने के नगर्ने भन्ने गत वर्ष महामारी सुरु हुँदाकै जस्तो अन्योलमा सरकार देखिन्छ। यदि सरकार प्रभावकारी निर्णय र कार्यान्वयनमा चुके अवस्था भयावह हुने निश्चित छ। तत्कालीन माओवादी केन्द्रबाट राष्ट्रिय सभामा प्रत्यक्ष निर्वाचित भएका पूर्व माओवादी नेता रामबहादुर थापा गृहमन्त्री छन्, तर उनी सांसद होइनन् किनकि उनलाई उनकै पूर्व पार्टी माओवादीले सांसदबाट थुतिसकेको छ। कानूनको प्रावधान अनुसार अबको 35 दिनमा उनी निर्वाचित भएको राष्ट्रिय सभा सदस्य पदमा निर्वाचन गर्नुपर्ने हुन्छ। सरकारले यसको तयारी थालिसकेको छ, तर मन्त्री थापा फेरि निर्वाचित भएर आउँछन् आउँदैनन् टुङ्गो छैन, किनकि स्थानीय तह र बागमती प्रदेशको जनप्रतिनिधिको संख्याले भन्छ गृहमन्त्री थापाको पदमा लागेको कालो बादल हटिहाल्ने अवस्था देखिँदैन। सहकर्मी सन्तोष पोखरेलको एक रिपोर्ट। गृहमन्त्री रामबहादुर थापाको राष्ट्रिय सभा सदस्य पद रिक्त भएसँगै अब उपचुनाव हुने भएको छ। आइतबार पद रिक्त गरेसँगै राष्ट्रिय सभा सदस्य रिक्त भएको 35 दिनभित्र उपचुनाव गराउनु पर्ने बाध्यात्मक व्यवस्था रहेकाले आगामी जेठ पहिलो सातासम्म उपचुनाव हुनेछ। बादल 74 फागुनमा नेकपा माओवादीको उम्मेद्वार बनेर बागमती प्रदेशबाट राष्ट्रिय सभा सदस्य निर्वाचित भएका थिए। त्यसबेला एमाले माओवादी एकीकरण नभएकाले उनी वाम गठबन्धनका उम्मेद्वार थिए। एमाले प्रवेश गरेसँगै पद गुमाए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार नै पुनः गृहमन्त्रीमा थापालाई नियुक्त गरिसकेका छन्। यो उपनिर्वाचनमा बागमती प्रदेशभित्रका स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेशसभाका सदस्यहरू मतदाता हुन्छन्। तर थापा नै पुनः चुनावमा उठ्छन् उठ्दैनन् कुनै टुङ्गो छैन, वा अन्य कुनै उम्मेद्वार हुने पनि अहिले निश्चित भएको छैन। यद्यपि एमाले भित्रकै ओली समूहका लागि उम्मेद्वार बन्न भने सहज छैन। प्रदेशको अङ्कभार र मत हालसम्म उपनिर्वाचनका लागि उम्मेद्वार नटुङ्गिए पनि रिक्त स्थानमा माओवादी, एमाले भित्रकै माधव नेपाल समूह र काङ्ग्रेसबीच गठबन्धन हुने देखिएको छ। रिक्त पदमा हुने निर्वाचनमा ओलीका तर्फबाट उठाइने उम्मेद्वारलाई पराजित गर्ने गरी नेपाल समूह, माओवादी र काङ्ग्रेस एक हुने लगभग निश्चित छ। बागमती प्रदेशबाट निर्वाचित पद रिक्त भएका कारण रिक्त पदमा बागमती प्रदेशका सांसद, प्रदेशका स्थानीय तहका नगरपालिकाका प्रमुख र उपप्रमुख र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले मतदान गरी सांसद निर्वाचित गर्नेछन्। राष्ट्रिय सभामा मतदान गर्ने प्रत्येक एक प्रदेशसभा सदस्यको मतभार 48 मानिन्छ भने स्थानीय तहका नगर प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षको मतभार 18 गनिन्छ। यस हिसाबले प्रदेशसभा सदस्यको मत धेरै मानिन्छ। प्रदेशसभामा कसको कति सांसद? प्रदेशसभा संख्या 110, एमाले 57, माओवादी 23, नेपाली काङ्ग्रेस 22, विवेकशील साझा 3, नेपाल मजदुर किसान पार्टी 2, राप्रपा 2, नयाँ शक्तिबाट निर्वाचित 1,
यी मध्ये पनि एमालेको ओली समूहका सांसद 34 छन् भने माधव नेपाल समूहका सांसद 23 छन्। गठबन्धन भएको खण्डमा उम्मेद्वार बन्नेले माओवादी नेपाल समूह र काङ्ग्रेसको गरी बागमती प्रदेशबाट कुल 68 मत पाउनेछन्। यद्यपि कर्णालीको जस्तो फ्लोर क्रस गर्दै ओली समूहका नेताले पनि गठबन्धनका उम्मेद्वारलाई मत दिन सक्ने कुरालाई नकार्न सकिँदैन। स्थानीय तह पनि विभाजित। बागमती प्रदेशमा 13 जिल्ला छन्, जसमा 44 नगरपालिका र 74वटा गाउँपालिका छन्। यी पनि एमाले र माओवादीका रूपमा विभाजित भएका छन् भने राष्ट्रिय सभाका लागि उम्मेद्वार बन्नेलाई यहाँबाट पनि ठूलै असर पर्ने देखिन्छ। कुन जिल्लामा कति गाउँ र नगरपालिका? दोलखा 2 नगरपालिका 7 गाउँपालिका, रामेछाप 2 नगरपालिका 6 गाउँपालिका, सिन्धुली 2 नगरपालिका 7 गाउँपालिका, धादिङ 2 नगरपालिका 11 गाउँपालिका, नुवाकोट 2 नगरपालिका 10 गाउँपालिका, काठमाडौँ 1 महानगरपालिका 10 नगरपालिका, भक्तपुर 4 नगरपालिका, ललितपुर 1 महानगरपालिका 2 नगरपालिका 3 गाउँपालिका, काभ्रेपलाञ्चोक 6 नगरपालिका 7 गाउँपालिका, सिन्धुपाल्चोक 3 नगरपालिका 9 गाउँपालिका, मकवानपुर 1 उपमहानगरपालिका 1 नगरपालिका 8 गाउँपालिका, चितवन 1 महानगरपालिका 5 नगरपालिका 1 गाउँपालिका। राजनीतिले स्थानीय तहसम्म नराम्ररी असर गरेको छ भने समूहमा विभाजित हुँदाको असर आगामी निर्वाचनसम्म पुग्ने निश्चित भइरहँदा हालका उम्मेद्वारलाई पनि यसको असर पर्नेछ। स्थानीय तहमा कसको कति मत? एमाले 133, नगर प्रमुख 31, उपप्रमुख 31, अध्यक्ष 33, उपाध्यक्ष 38, माओवादी 33, नगर प्रमुख 4, उपप्रमुख 3, अध्यक्ष 13, उपाध्यक्ष 13, काङ्ग्रेस 68, नगर प्रमुख 10, उपप्रमुख 10, अध्यक्ष 26, उपाध्यक्ष 22, राप्रपा 2, अध्यक्ष 1, उपाध्यक्ष 1, जसपा अध्यक्ष 1, नेमाकिपा 2। यी मध्ये कति माधव नेपाल समूहका छन् त कति ओली समूहका छन्। दुवै एमाले भए पनि समानान्तर गतिविधि र ओलीसँग रुष्ट बनेका कतिपय जनप्रतिनिधिबाट पनि राष्ट्रिय सभामा कसको जित सुनिश्चित हुन्छ भन्ने ठम्याउन गाह्रो छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय सरकारको पहिलो प्राथमिकतामा के पर्नुपर्छ जस्तो लाग्छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। गाउँपालिका बाटो जाने, हामीलाई बाटो जाने चाहिएको हुनाले बाटो जाने छिटामा छिटो जाने गराइदिन पर्ने भयो। हाम्रो पुतलबुदा नगरपालिका वार्ड नम्बर 13 मा जुन हिरापाटा भन्ने गाउँमा रहेको जुन समस्यालाई छिटोभन्दा छिटो समाधान गरोस् भन्न चाहन्छु। स्थानीय सरकारको प्राथमिकतामा चाहिँ पहिलो प्राथमिकता शिक्षा पर्नु हुनुपर्छ, किनभने समाज रूपान्तरणको सबभन्दा महत्त्वपूर्ण साधन नै शिक्षा हो। शिक्षाले मात्रै समाजलाई रूपान्तरण गर्न सक्ने भएकोले पहिलो प्राथमिकता शिक्षा हुनुपर्छ। जनताहरूलाई सशक्त बनाउनको निमित्त आय आर्जनका कार्यक्रमहरूलाई अगाडि सार्नुपर्छ। मेरो विचारमा स्थानीय तहको पहिलो प्राथमिकता भनेको शिक्षा र स्वास्थ्य लागेको हुन्छ। यदि शिक्षा मेन फोकस हो, शिक्षामा शिक्षित वर्ग भयो भने आय आर्जनमा हरेक कुरोमा टेवा पुग्छ। र अर्को अलावा स्वास्थ्य, यदि मान्छेले हरेक हस्पिटलहरू चाहिँ स्थानीय तहमा चाहिँ सेवा सुविधा सम्पन्न हस्पिटल भयो भने जनताहरू त्यहीँदेखि एकदम आफ्नो यो जुन स्वास्थ्य रह्यो भने चाहिँ उनीहरूले आफ्नो दिगोपार्जनको लागि खेतीयोग्य जमिनहरू आफ्नो खेत खनजोत गरेर खान सक्छ। मलाई त अब अलिअलि गरेको जस्तो पनि लाग्छ, जनता चाहिँ भएन भन्छन्। स्थानीय तहले गर्नुपर्ने काम त थुप्रो छ नि। जनताको स्वास्थ्य भयो, शिक्षा भयो, खानेपानी भयो, विकासका सबै कामहरू छन्। त जनतालाई सोचे जस्तो भएको छैन। गर्ने काम धेरै छ गर्दै। जस्तै एउटा यहाँ पर सनसाइन भन्ने स्कुल छ, त्यो स्कुलबाट उता गिटी हालिरहेछ, बाटाबाट चाहिँ त्यहाँसम्म जाने गिटी हालेन। समितिका जसले जितेको छ उनीहरूको मन लाग्यो। स्थानीय तहले अहिले गर्नुपर्ने कुराहरू चाहिँ धेरै छन्, गरे जस्तो चाहिँ गरेको छ, तर त्यो चाहिँ एउटा देखावटी रूपमा मात्रै गरेको छ। मलाई चाहिँ स्थानीय तहहरूकोबाट चाहिँ अवश्य भने हामीले माग्न जान नपरोस्, उनीहरूले चाहिँ लक्षित वर्गहरूलाई भनेर छुट्याइएकोमा चाहिँ एकल महिलाहरूको लागि चाहिँ भनेर बजेट छुट्याइयोस् र कुनै ठाउँमा रोजगारी खुल्दा पनि एकल महिलाहरूको लागि र एकल महिलाका छोराछोरीको लागि योग्यता अनुसारको चाहिँ यो रोजगारी होस् भनेर चाहिँ कोटा छुट्याइयोस्।
तत्कालको आवश्यकताहरू शिक्षा स्वास्थ्य र रोजगार नै मुख्य कुरा हो। त्यो यदि शिक्षा स्वास्थ्य रोजगार चाहिँ आफ्नो ठाउँ उपलब्ध गराइदियो भने कुनै मान्छे आफ्नो देशबाट बाहिर जाने विदेशी लगायतका विभिन्न खालको घटनाहरू जस्तो कतिपय मान्छेहरू बाहिर गएर आउँदाखेरि उनको पारिवारिक विचलन आइरहेको पारिवारिक बिछोड भइरहेको त्यो अवस्था छ। त्यसभन्दा सबै स्थानीय तहले चाहिँ मान्छेलाई आफ्नो ठाउँमा उत्पादनमूलक सक्षम र स्वाभिमानी र स्वावलम्बन बनाउनको लागि चाहिँ स्थानीय तहले मुख्य स्वास्थ्य शिक्षा रोजगार र गुणस्तरीय शिक्षा चाहिँ एकदमै गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कोरोना संक्रमण बढेसँगै मन्त्री परिषदद्वारा वैशाख मसान्तसम्म शहरी क्षेत्रका विद्यालय सहित भिडभाड हुने स्थान बन्द गर्ने निर्णय। स्वास्थ्य र शिक्षा मन्त्रालयको टकरावले निर्णयमा ढिलाइ। रामबहादुर थापाको रिक्त राष्ट्रिय सभा पदमा उपनिर्वाचन हुँदै बागमती प्रदेश र स्थानीय सरकारले मत दिने। आन्तरिक लफडाले एमालेलाई सहज जित निकाल्न सकस। उत्कृष्ट घोषणा गरिएको कपिलवस्तुको बाणगंगा नगरपालिकाको बेहाल। नदी किनारमा फोहोर फालिँदा नगर नै दुर्गन्धित। नगर प्रमुख बने मोगदर्शक। बैतडीको पाटन नगरपालिकाको हिरापुर मनोरञ्जन स्थल ओजेलमा शहरी आयोजना कार्यालयको 1 करोड लगानी बालुवामा पानी सरह। र भक्तपुरको सूर्यविनायक मन्दिर पुग्ने सडक 4 वर्षपछि नगरपालिकाको सहयोगमा कालोपत्रे। पर्यटक विकासमा टेवा पुग्ने स्थानीयको विश्वास। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कपिलवस्तुमा बाणगंगा नगरपालिका भनेपछि विकासका सवालमा अगाडि बढेको नगरपालिकाको रूपमा चिनिँदै आएको छ। त्यसैले पनि होला गत वर्ष देशकै उत्कृष्ट नगरपालिकाको रूपमा पुरस्कृत समेत हुन पुग्यो। तर उत्कृष्ट नगरपालिकाको उपनाम पाएको बाणगंगा नगरपालिकालाई त्यहाँको फोहोर व्यवस्थापनले भने गिज्याइरहेको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। कपिलवस्तुको बाणगंगा नगरपालिकाको नामाकरण बाणगंगा नदीबाट भएको हो। यहाँको प्रमुख नदी बाणगंगालाई प्राचीन भागीरथी नदी गंगाको रूपमा चित्रण गरिँदै आएको छ। नदीका रामघाट र लक्ष्मणघाटमा हिन्दू धर्मावलम्बी श्रद्धापूर्वक स्नान गर्ने र धार्मिक स्थलमा जल चढाउने गर्दछन्। यही नदी भगवान गौतम बुद्धको प्राचीन सहर तिलौराकोट हुँदै बग्ने गर्दछ। यति महत्व भएको नदीको किनारमा बाणगंगा नगरपालिकाले फोहोर मैला फाल्न डम्पिङ साइटको रूपमा प्रयोग गर्दै आएको छ। गत वर्ष देशकै नमुना नगरपालिकाले पूर्व पश्चिम महेन्द्र राजमार्ग र बाणगंगा नदी छेउमै डम्पिङ साइट बनाएपछि कपिलवस्तु जिल्लाकै लज्जाको विषय भएको छ। वर्षौंदेखि सडक र धार्मिक दृष्टिकोणले महत्वपूर्ण मानिएको बाणगंगा नदीको तटमा दुर्गन्धित भएको छ। सिद्धार्थ बजार विकास समिति तथा पिपरा, बैरिया, बोडगाउँ लगायतका टोल विकास संस्थाले शुल्क लिएर घरबाट निस्किएको फोहोर मैला यही ठाउँमा फाल्दै आएका छन्। खोलाको उसमा भन्दा पनि त्यहाँ चाहिँ सबै 4 नम्बर पिपरा गैडाबाट त्यहाँ फाल्ने गरेको ठाउँ र त्यहाँ चाहिँ त्योभन्दा पहिले त्यही फाल्ने गरेको र हामीले त्यहाँ फाल्ने गरिरहेको छौँ। हामीले फाल्दा 1 वर्ष हुन लाग्यो। प्रत्येक घर कुरियाबाट निश्चित पैसा लिएर हामीले यहाँ पैसा उठाउने गरेका छौँ र ट्र्याक्टरको मार्फत हामीले हप्ताको 2 दिन यहाँबाट चाहिँ बाणगंगा नगरपालिका बाणगंगा खोलाको पारीको लिएर फाल्ने गरेका छौँ। यहाँ चाहिँ तपाईँलाई कसले लिएर फाल भन्छ? तपाईँले कसले भनेको? सबैले फाल्छन्। अब अरू गाडी पनि आउँछन्?
आउँछन्। नगरपालिकाका स्थानीयले फोहोरका कारण प्रदूषण बढेकोमा चिन्ता व्यक्त गरेका छन्, तर नगरपालिकाले भने ठोस कदम चालेको छैन। पालिका मुखदर्शक भएर बस्दा सडकमा यात्रा गर्दा उपहार स्वरूप दुर्गन्ध पाउने गरेका छन्। त्यति मात्र होइन, फोहोरजन्य वस्तु र प्लास्टिकजन्य वस्तु त्यही जलाइएको छ। प्लास्टिकजन्य वस्तु जलाइँदा वातावरणमा डाइअक्साइड र फ्लोरोन लगायतका ग्यास मिसिएको छ। यही ग्यासले स्वास्थ्यमा ठूलो समस्या पारेको छ। फोक्सोमा गम्भीर प्रकृतिका रोग र प्राणघातक क्यान्सर रोग लाग्न सक्ने जोखिम समेत बढेको छ। त्यो जलाउँदै गर्दाखेरि त्यसबाट निस्कने जुन कार्बनजन्य पदार्थहरू छन्, फ्युरन जस्ता ग्यासहरू जुन छन्, ती ग्यासहरूले मान्छेहरूको स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने र त्यसले अल्टिमेटली ब्लड क्यान्सरसम्म बनाउन सक्ने सम्भावना भएको हुनाले यसलाई बाणगञ्ज नगरपालिकाले विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ र हामी नागरिकहरूको तर्फबाट पनि अधिकारकर्मीहरूको तर्फबाट पनि यस्ता किसिमका फोहोर मैला व्यवस्थापनको सन्दर्भमा उपयुक्त ठाउँहरूको खोजी गर्ने र ती ठाउँहरू खोजी गरिसकेपछि त्यस्ता ठाउँहरूमा विसर्जन गर्ने, विस्थापन गर्ने व्यवस्था मिलाउनुपर्छ भन्ने लाग्छ। नगरपालिकाको यो हरकतले स्थानीय मात्र होइन, जनप्रतिनिधि समेत हैरान भएका छन्। वडा नम्बर 8 का अध्यक्षले सबैभन्दा असर आफ्नो वडामा परेकोले चिन्ता व्यक्त गर्दै आएका छन्। खास गरी यो बाणगञ्ज नगरपालिकाको गौरवको रूपमा रहेको बाणगञ्ज नदी र बाणगञ्ज पुलको छेउमै, त्यो पनि पूर्व पश्चिम राजमार्गको साइडमा सबै पूर्व पश्चिम यात्रा गर्ने मान्छेहरूले देख्ने ठाउँमा त फोहोर व्यवस्थापन गर्ने कुरा असाध्यै नमज्जा र यो प्रदूषण उत्सर्जनमा ठुलो टेवा पुगेको छ र नगरपालिकाको इज्जतमै त्यसले ठुलो प्रभाव पारेको छ भन्ने मलाई लाग्छ। पालिकाले यही स्थलमा नगरस्तरीय बस पार्क बनाउने सोच समेत बनाएको छ, तर काम ठिक विपरीत। यसरी फोहोर फाल्दा नगरपालिकाकै गरिमा घटेको छ। नगरपालिका भने अझै कान नसुने झैँ गरी बसिरहेको छ। नगरपालिकाले तत्काल रोक्नुपर्ने भए पनि आगो लगाई थप प्रदूषण बनाउँदै आएको छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ कैलालीको गौरीगंगा नगरपालिकाकी उपमेयर अञ्चला चौधरी। उहाँसँग कोरोना रोकथाम र नियन्त्रणमा पालिकाले गरेका प्रयास, पालिकाको विकास निर्माण लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद, नमस्कार छ हजुरलाई। मैले सुरु गर्न चाहे उपमेयरज्यू, यो कोरोनाको दोस्रो लहर फेरि सुरु भएको छ, पालिकाले संक्रमण हुन नदिन कस्ता उपाय अपनाइरहेको छ भनिदिनुहोस् न उपमेयरज्यू। अब यो विषयमा अलिकति जटिल विषय हो। हेर्नुहोस्, कैलाली कञ्चनपुर हामी रेड जोनमै परिसकेका छौँ। अब यसको लागि पहिलो अब यो जनसमुदायसँग प्रत्यक्ष रूपमा सम्पर्क रहेका कार्यालय भए, त्यसपछि विद्यालयहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामी अहिले छलफलमै छौँ। हिजो भर्खर जिल्ला प्रशासन कार्यालय प्लस 13वटै पालिकाका हामी प्रमुख उपप्रमुख प्रमुख प्रशासक अधिकृतहरूको मिटिङ पनि बसेको छ। त्यसमा जिल्ला प्रशासन कार्यालयसँग छलफल भएको अनुसार अब अहिलेको कोरोनाले खास गरी बालबालिकाहरूलाई अत्यन्त जोखिममा पार्ने भएको कारणले गर्दाखेरि विद्यालय केही दिनको लागि बन्द गर्नुपर्छ भन्ने पनि हामीले छलफल गरेका छौँ र त्यो परिपत्र जिल्ला प्रशासन कार्यालयले पनि हामीलाई दिइसकेको छ। तर विद्यालयमा अहिले स्थानीय तहमा पनि विद्यालय बन्द गर्ने सवालमा सरकारी र निजी विद्यालयहरूमा अलिकति कन्फ्लिक्ट चाहिँ भएको छ भन्ने महसुस हामीलाई भएको छ। यो कोरोनाकै बीच 1 वर्ष बित्यो, बजेट मार्फत अघि सार्नुभएका थुप्रै कार्यक्रम अधुरै भए। अब ती आयोजना कसरी अगाडि बढाउने सोच छ उपमेयरज्यू? अहिले फेरि संक्रमण बढिरहँदाखेरि अब कामकाजलाई त सकाउनु पर्ने अवस्था पनि छ र धेरैजसो योजनाहरू हाम्रो संस्था भएर केन्द्र भएर काम प्रक्रियामै छन् र केही यो जे भित्रै चाहिँ सम्पन्न हुने अवस्थामा पनि छन्, त्यो किसिमको अभ्यास पनि छ। र अर्को कुरा, अहिले तत्कालदेखिको संक्रमणलाई रोक्नलाई अब जनस्तरमा जनचेतना कार्यक्रम गर्नुपर्ने हामीले आवश्यक भएको कारणले गर्दाखेरि आज मात्रै हामीले प्रहरी प्रशासन प्लस तपाईँको स्वास्थ्य शाखाका प्रमुखहरूसँग पनि छलफल गरेका छौँ र त्यो विषयमा जनचेतना जगाउने, अनि विवाह भयो, त्यसपछि भोजभतेरका कुराहरू भयो, त्यसपछि पार्टी पब्लिक प्लेसहरूमा धेरै मान्छेहरूको जमघट हुन नपाउने गरी प्रहरी प्रशासनलाई पनि हामीले निर्देशन त दिइसकेका छौँ। यद्यपि कुराहरूलाई पनि व्यवस्थापन गर्नको लागि तत्काल अहिले हामी चुनौतीको रूपमा रहेको बाहिरदेखि आउने जुन
विदेशी हाम्रा दाजुभाइहरू हुनुहुन्छ उहाँलाई कसरी सुरक्षित गर्ने भन्ने विषयमा अलिकति चुनौती रहेको छ। हजुर आइसोलेसन त हामीले बनाएको छौँ हजुर। अनि यो क्वारेन्टाइन पनि पहिला त सबै विद्यालयहरूमा सबै वडामा विद्यालयलाई क्वारेन्टाइन बनाएका थियौँ। अहिले त्यो विद्यालयहरू पनि खाली नभएको कारणले गर्दाखेरि तत्काल बाहिरबाट आउने व्यक्तिहरूलाई घरमा अनिवार्य रूपमा 10 दिनसम्म पनि क्वारेन्टाइनको रूपमा बस्नुपर्छ भन्ने कुरा हाम्रो यहाँका इलाका प्रहरी कार्यालयहरूसँग छलफल गरेर त्यो किसिमले अगाडि बढाएका छौँ। हजुर चालु वर्षका धेरै जसो योजना पूरा हुन नपाए पनि यो अवधिमा पूर्वाधार विकासमा पालिकाले के प्रगति गर्यो त अलिकति भनिदिनुस् न। अब गत वर्षका धेरै योजना त हामीले फ्रिज गर्नुपर्ने पनि अवस्था आयो। तर अघि पनि मैले भने खास गरी हाम्रो अब नगरपालिकाको आन्तरिक स्रोतबाट हुने योजना त अर्को वर्ष पनि लम्ब्याउन सकिन्छ। तर जुन सशक्त रूपमा आएको योजनालाई चाहिँ हामीले असारभित्रै कार्यान्वयन गरिसक्नुपर्ने अवस्था आउँछ। यसले गर्दाखेरि यो वर्ष चाहिँ हाम्रो शाखाहरूले जुन सशक्तको रूपमा आएको बजेटलाई असारभित्रै सम्पन्न हुने गरी चाहिँ हामीले सबै प्रक्रिया अगाडि बढाएर त्यो किसिमको काम सम्पन्न गर्ने तयारीमा अहिले हामी लागिसकेका छौँ। र हाम्रो भर्खर अस्ति पुसमा भएको समीक्षा अनुसार 54% हाम्रो कार्यालयको काम पनि सम्पन्न भइसकेको भन्ने प्रतिवेदन पनि आइसकेको छ। र त्यो त्यसै अनुरूप कामलाई पनि द्रुत गतिमा अगाडि बढाइरहेछ। जस्तो उपमेयरज्यू यो कृषि पशुपालन लगायतका क्षेत्रमा जनतालाई आत्मनिर्भर बनाउने तपाईँहरूको योजना चाहिँ के छन् त? अब यो कृषि पशुपालनमा विशेष गरेर अहिले हामीले युवा स्वरोजगार कार्यक्रम भनेर पनि सञ्चालन गरेका छौँ। त्यो भनेको हाम्रो खास गरी कोभिड-19लाई गरेर नै ल्याएको योजना हो। धेरै जसो दाजुभाइहरू हाम्रो विदेशबाट आउने के अरे जो व्यवसाय गर्न चाहनु भएको छ उहाँहरूलाई सानो पुँजीमा के सहयोग गर्न सकिन्छ भनेर हामीले उहाँहरूको पेसा पनि छनौट गऱ्यौँ। जस्तै अब कृषिको क्षेत्रमा अब हामीले चाहिँ गौरीगङ्गा नगरपालिकाको वार्ड नम्बर 10लाई भैँसी पकेट एरिया भनेर घोषणा गरेका छौँ। वार्ड नम्बर 6लाई बाख्रा पालन पकेट एरिया भनेर घोषणा गरेका छौँ। त्यस्तै गरी वार्ड नम्बर 3मा पनि बाख्रा पालन भनेर घोषणा गरेका छौँ। वार्ड नम्बर 4लाई चाहिँ कृषि तरकारी पकेट एरिया भनेर घोषणा गरेका छौँ। यसरी ओडाहरूमा पनि एउटै व्यवसायमा केन्द्रीकृत हुनुपर्छ भनेर हामीले ओडालाई नै जुन व्यवसाय उहाँले छनौट गर्नुभएको छ त्यही व्यवसाय को पकेट एरिया भनेर घोषणा गरेर बजेट पनि विनियोजन गरेको अवस्था छ। हजुर हामी अन्तिममा आइपुगेका छौँ उपमेयरज्यू। जाँदा जाँदै मैले यहाँलाई सुन्न चाहे न्यायिक समितिले हालसम्म गरेका प्रगतिबारे पनि अलिकति सुनौँ न। यो न्यायिक समितिले खास गरी हामीले कोभिडको बेलामा अब न्यायमा पहुँच गर्नको लागि तत्काल नगरपालिकामा सेफ हाउस सञ्चालन गर्नुपर्छ भनेर हामीले सेफ हाउस पनि सञ्चालन गरेका छौँ। र अहिले कोभिड-19देखि अहिले आएर त्यो सेफ हाउसलाई कन्टिन्यू गरेका छौँ। र यो विषयमा हाम्रा सेवाग्राहीहरू जुन भिक्टिमहरू हुन्छ उहाँले धेरै सेवा लिएको महसुस पनि भइसकेको छ। हामीलाई अहिले यो वर्षको हाम्रो न्यायिक समितिमा मुद्दा भएको दर्ता भएको निवेदनहरू चाहिँ 45वटा छन् र केही कार्यान्वयन गरिसकेका छौँ भने हाम्रो केही प्रक्रियामा छन्। हजुर हस्त उपमेयरज्यू यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर नमस्कार। अब अट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कोरोना संक्रमण बढेसँगै मन्त्री परिषदद्वारा वैशाख मसान्तसम्म शहरी क्षेत्रका विद्यालय सहित भिडभाड हुने स्थान बन्द गर्ने निर्णय। स्वास्थ्य र शिक्षा मन्त्रालयको टकरावले निर्णयमा ढिलाइ। रामबहादुर थापाको रिक्त राष्ट्रिय सभा पदमा उपनिर्वाचन हुँदै बागमती प्रदेश र स्थानीय सरकारले मत दिने। आन्तरिक लफडाले एमालेलाई सहज जित निकाल्न सकस। उत्कृष्ट घोषणा गरिएको कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको बेहाल। नदी किनारमा फोहोर फालिँदा नगर नै दुर्गन्धित। नगर प्रमुख बने मोगदर्शक। बैतडीको पाटन नगरपालिकाको हिरापुर मनोरञ्जन स्थल ओजेलमा शहरी आयोजना कार्यालयको 1 करोड लगानी बालुवामा पानी सरह।
र भक्तपुरको सूर्यविनायक मन्दिर पुग्ने सडक 4 वर्षपछि नगरपालिकाको सहयोगमा कालोपत्री, पर्यटक विकासमा टेवा पुग्ने स्थानीयको विश्वास। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। जिल्लाका शहरी क्षेत्र पनि अहिले घरले भरिन थालेका छन्। जंगल मासिँदै गएका छन्। खुल्ला चौर रमाइलो गर्ने स्थानको अभाव छ। यस्तै अभाव पूर्ति गर्न भन्दै बैतडीको पाटन नगरपालिकामा पाटन सहर आयोजना कार्यालयले 2 वर्ष अघि 1 करोड लगानीमा हिरापुर मनोरञ्जन पार्क निर्माण गर्यो। तर पार्कमा गरिएको खर्च अनुसारको मनोरञ्जन स्थल भने बन्न सकेन। स्थानीय सरकार र स्थानीयबाट सहयोग नमिल्दा पार्कमा गरिएको लगानी बालुवामा पानी भइरहेको छ भने निर्माण गरिएका संरचना पनि स्थानीयले चोरेर लैजाने गर्न थालेका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। यो हो बैतडीको पाटन नगरपालिकामा अवस्थित हिरापुर र यो उराठ लाग्दो डाँडो हो हिरापुर पार्क। 2 वर्ष अघि 1 करोडको लगानीमा यो डाँडालाई पार्कमा परिणत गरियो। पार्कमा वनभोज गर्न मिल्ने, रमाइलो गर्नका लागि संरचना निर्माण गरेर सुन्दर बनाउन खोजे पनि पार्क स्थानीय सरकार र स्थानीयकै कारण उराठ बनिरहेको छ। पार्कलाई पाटन नयाँ सहर आयोजना कार्यक्रमले निर्माण गरेको हो। पार्कलाई घेराबार गरेर टाइल, गेट, धारा, शौचालय र प्रतीक्षालय लगायतका संरचना पनि निर्माण गरियो। तर गाई चराउन जाने गोठालाले संरचनालाई भाँच्ने माच्ने काम गर्दा लगानी सबै बालुवामा पानी भइरहेको छ। धारा छ तर धाराको टुटी उखलिएको छ। अन्य संरचना पनि स्थानीयले लुकी छिपी घरमा लगेका छन्। स्थानीय सरकारले यहाँको मनोरञ्जन पार्कको रूपमा लगानी गरे पनि यसको चाहिँ सदुपयोग भएको चाहिँ छैन। यही पनि हेर्नुहोस्, यहाँनिर गाडी पार्किङ भनेर पार्किङ स्थल निर्माण गरेको छ, तर यहाँ चाहिँ भैँसी अथवा गाई गोरु बाँध्ने गरेको पाइयो। यो चाहिँ स्थानीय सरकारको लगानी खेर गएको, बेकार भएको जस्तो महसुस भइरहेको। पार्कको निर्माण अझै बाँकी छ। खर्च धेरै भए पनि उपलब्धि हुन सकेको छैन। त्यसमाथि स्थानीयले नै मनोरञ्जन स्थललाई मास्न उद्यत हुँदा पार्कमा गरिएको खर्च अन्यत्र गरेको भए फाइदा पुग्ने पार्क हेर्न पुगेकाले नै बताउँदै आएका छन्। पार्कमा आनन्द लिन पुगेका पनि त्यहाँको वस्तुस्थिति देखेर दिक्क मान्ने गरेका छन्। अब मनोरञ्जन त भनेको छ होइन, मनोरञ्जन त यहाँ देख्न सकिन्छ। एउटा चाहिँ बस्ने प्रतीक्षालयमा होइन पुरै खेच्चर बाजेर एउटा पुरै फोहोर भएको देखिन्छ होइन। उता खाना पकाएको अथवा के गरे हो, खेच्चरको लागि खाना पकाएको जस्तो छ होइन। त्यहाँ पुरै फोहोर गरेको छ। अब के मनोरञ्जन भन्ने यसलाई होइन, यसको चाहिँ व्यवस्थापन चाहिँ भएको चाहिँ देखिँदैन। अहिले गाडी पार्किङ गर्ने भनिएको ठाउँमा पशु चौपाया बाँधेको पाइन्छ भने बस्नका लागि बनाइएका प्रतीक्षालयमा गाई वस्तुको गोबरले भरिएको छ। नगरपालिकाले समेत कुनै ध्यान दिएको पाइँदैन। एकदमै पटक्कै छोडिदियो भने त नगरपालिकाले विकल्प गरि नै हाल्छ, गर्नु नै पर्छ र गर्छ पनि। विकल्प एकदमै गर्छ। यसलाई जसरी भए पनि छिटोभन्दा छिटो कसरी चाहिँ अगाडि बढाउनुपर्छ र यो कसरी चाहिँ अब एकातिर हिरापुर यो पार्क पनि भनेका छौँ। अब पार्क भन्ने बित्तिकै त अब सबै मान्छे पार्क भनेपछि त मान्छे आफैमा यो खुसीको गदगद हुने कुरा हो। तर खासै त्यस्तो चाहिँ नभएको अवस्था हो। जसरी भए पनि हामी गर्छौँ नगरपालिकाले। मनोरञ्जन पार्क भनेको मनोरञ्जन गर्ने स्थल हो। सोही अनुसारको भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने हुन्छ। तर पूर्वाधारमा ध्यान नदिने र भएका संरचना पनि मास्ने काम भइरहँदा स्थानीय सरकारले नै यसको पहल लिन आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। काठमाडौँको टोखा नगरपालिकामा मेयर उज्यालो कार्यक्रम शुभारम्भ। नगरभित्रका मुख्य सडकमा बत्ती जडान।
मोरङको सुन्दर हरैचा नगरपालिकाको आयोजनामा प्रथम मेयर कप फुटबल प्रतियोगिता सुरु। प्रतियोगितामा 9वटा टिमले प्रतिस्पर्धा गर्ने। कोरोना संक्रमणको जोखिम बढेपछि शहरी क्षेत्रका विद्यालय वैशाखभर बन्द गर्ने सँगै सरकारको निर्णय। अनलाइन मार्फत कक्षा चलाइने। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन कार्यविधि सार्वजनिक। सुशासन संस्थागत गर्न सहयोग पुग्ने। काभ्रेको नमबुद्ध नगरपालिकामा नगर युवा परिषदको आयोजनामा नमुना नगर युवा सभा जारी। 7 वैशाखसम्म चल्ने कार्यक्रममा 35 जना युवाको सहभागिता। ललितपुर महानगरपालिकाले बिजुलीका पोलमा विज्ञापन टास्नेलाई कारबाही गर्ने। पोलमा रङ लगाउने काम सुरु। देशभरका पालिकामा 5 वर्षसम्मका बाल बालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै अघिल्लो पटक खाएकाहरूलाई अहिले पनि खुवाउनु पर्ने। बझाङका 12 स्थानीय तहमध्ये मस्टा गाउँपालिका पूर्ण खोप सुनिश्चितता पालिका घोषणा। बाल बालिकाले सबै किसिमका खोप लगाए। डोटीको दिपायल सिलगढी नगरपालिकामा तरकारी सङ्कलन केन्द्रको भवन निर्माण गरिने। नगर प्रमुख मन्जु मरासीले गरिन् भवनको शिलान्यास। कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत 3 महिने कुक वेटर र फेसन डिजाइन तालिम सुरु। तालिममा नगरवासीको सहभागिता। कटारी घुर्मी सडक स्तर उन्नतिको माग गर्दै उदयपुरको कटारी नगरपालिकाका स्थानीय आन्दोलित। सो सडक खण्ड अनिश्चितकालका लागि बन्द। काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा नगर स्तरीय अन्तर्विद्यालय तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न। प्रतियोगितामा विद्यार्थीको सहभागिता। बाल श्रम न्यूनीकरण तथा बाल विवाह अन्त्यका लागि जुटो मकवानपुरको मकवानपुर गढी गाउँपालिका। सरकारवालाको सहभागितामा सङ्कल्प सम्मेलन सम्पन्न। 2 वैशाखमा परेको असिनाको क्षतिको विवरण पेश गर्न किसानलाई धनकुटाको छतर जोरपाटे गाउँपालिकाले जारी गर्यो सूचना। क्षतिको फोटोसहितको विवरण पालिकामा बुझाउनु पर्ने। नगर प्रमुख तथा प्रशासकीय अधिकृतको मिले मतोमा अनियमितता भएको भन्दै सिराहाको कल्याणपुर नगरपालिकाका वडा अध्यक्ष र कार्यपालिकाका सदस्यहरू विगत 6 दिनदेखि आन्दोलित। नगरपालिकामा तालाबन्दी, कामकाज ठप्प। गोर्खाको शहीद लखन गाउँपालिका 7 को चण्डेका आधारभूत विद्यालयका शिक्षकलाई तलब खुवाउन आर्थिक सहयोग सङ्कलन। दरबन्दी कटौती हुँदा निजी स्रोतका शिक्षक राख्नुपर्ने बाध्यता। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत महोत्तरीको लोहारपट्टी नगरपालिका वार्ड नम्बर 5 मा सडक मर्मत तथा नाला सरसफाइको काम सुरु। पालिकावासीले पाए गाउँमै रोजगारी। दोस्रो चरणको कोरोना रोकथामको प्रतिकारीमा जुटे देशभरका स्थानीय तह। जनचेतना फैल्याउने लगायतका काममा व्यस्त। उदयपुरको बेलका नगरपालिकाले 1 जना महिला उद्यमी सहजकर्ता करारमा नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। र सडक नाटक मार्फत करदाता शिक्षा पढाउँदै काठमाडौँ महानगरपालिका। पहिलो चरणमा महानगरका 10 स्थानमा सडक नाटक प्रदर्शन हुँदै। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। कोरोना संक्रमण बढेसँगै मन्त्री परिषदद्वारा वैशाख मसान्तसम्म शहरी क्षेत्रका विद्यालय सहित भिडभाड हुने स्थान बन्द गर्ने निर्णय। स्वास्थ्य र शिक्षा मन्त्रालयको टकरावले निर्णयमा ढिलाइ। रामबहादुर थापाको रिक्त राष्ट्रिय सभापदमा उपनिर्वाचन हुँदै बागमती प्रदेश र स्थानीय सरकारले मत दिने। आन्तरिक लफडाले एमालेलाई सहज जित निकाल्न सकस। उत्कृष्ट घोषणा गरिएको कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको बेहाल। नदी किनारमा फोहोर फालिँदा नगर नै दुर्गन्धित। नगर प्रमुख बने मोगदर्शक। बैतडीको पाटन नगरपालिकाको हिरापुर मनोरञ्जन स्थल ओजेलमा शहरी आयोजना कार्यालयको 1 करोड लगानी बालुवामा पानी सरह। र भक्तपुरको सूर्यविनायक मन्दिर पुग्ने सडक 4 वर्षपछि नगरपालिकाको सहयोगमा कालोपत्रे।
पर्यटक विकासमा टेवा पुग्ने स्थानीयको विश्वास। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। भनिन्छ सडक भनेकै विकासको मूल आधार हो। जुन क्षेत्रमा सडकको विकास र विस्तार भएको छ त्यस क्षेत्रको विकास अरूको तुलनामा तीव्र भएको छ। जनताको माग पनि सडक विस्तारतिरै भएको छ। त्यसैले पनि केन्द्रीय सरकारसँगै स्थानीय सरकारको पनि नजर सडक विस्तारसँगै मर्मत तथा स्तरोन्नतिमा ध्यान जाने गरेको छ। यसैबीच विकास नै सडक भन्ने सोचेर भक्तपुरको सूर्यविनायक नगरपालिकाले सडक कालोपत्रे सुरु गरेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिख्वालको एक रिपोर्ट। भक्तपुर जिल्ला आफैमा सुगम हो। केन्द्रीय राजधानी उपत्यका रहेको भक्तपुरमा कुनै कुराको अभाव छैन। तर पनि अझै केही स्थानमा कालोपत्रे हुन सकेको थिएन। तर स्थानीय सरकारको सहयोगमा बल्ल भक्तपुरको सूर्यविनायक चोकदेखि सूर्यविनायक मन्दिर जाने बाटो कालोपत्रे गरिएको छ। 4 वर्षदेखि अलपत्र परेको सडकलाई नगरले कालोपत्रे गरेको हो। नगरपालिकाले पुरानै मापदण्डमा करिब 3 किलोमिटर सडक कालोपत्रे गरेको छ। 8 फिट चौडाइ भएको उक्त सडकमा 40 सेन्टिमिटर बाक्लो कालोपत्रे गरेको नगरपालिकाले बताएको छ। यसको चाहिँ मोटाइ भनेको 40 सेन्टी छ र यो भइसकेपछि यो बाटो भनेको सूर्यविनायक चोकबाट गणेश मन्दिर हुँदै काभ्रेको माने दोभानसम्म जाने बाटो अब चाहिँ यहाँका स्थानीय बासिन्दा सिपाटनवासी पटुन्जेवासीहरूलाई चाहिँ सुविधा हुन्छ। सडक कालोपत्रे भएपछि स्थानीयले हिउँदमा धुलो र वर्षामा हिलोको समस्या भोग्नुपर्ने बाध्यताको अन्त्य भएको छ। सो मार्गको प्रयोग गरे सूर्यविनायक मन्दिर, पाइलट बाबा, डोलेश्वर मन्दिर, रानीकोट लगायतका प्राकृतिक पर्यटकीय गन्तव्यमा समेत पुग्न सकिन्छ। बाटो बनाएको चाहिँ राम्रो भयो, तर हाम्रो उक्लिने ठाउँमा चाहिने खाना यो एकदम खाना त्यहाँ यतासम्म नगरिकन उचाइ मात्रै गर्ने, जस्तै 8 मिटर भने 8 मिटर पुरा नपुग्ने। स्थानीय सरकार आएसँगै पालिकाले टोल स्तर, वडा स्तर र नगर स्तरमा विभाजन गरी सडकको निर्माण तथा कालोपत्रे गर्दै आएको छ। स्थानीय जनताको माग र आवश्यकतालाई मध्यनजर गरी नगरपालिकाले सडकको कालोपत्रे मात्रै नभई ढल निकासलाई पनि ध्यान राख्दै सडक विस्तार गरेको छ। हामीसँग सडकका सूर्यविनायक नगरपालिकामा विभिन्न प्रकारका सडकहरू छन्। चाहे ती चाहिँ हाम्रो नगरपालिका स्ट्राटेजिक सडकहरू पनि छन्, नगर स्तरीय ठुला पूर्वाधारमा पर्छन् ती, र वडा स्तरका वडाले हेर्ने खालका चाहिँ सामान्य 30 लाखसम्मको योजनाका सडकहरू पनि छन्। र त्योभन्दा बाहेकका स्थानीय हिसाबमा चाहिँ सामान्य बस्ती, टोल, गल्लीमा हामीले सडक सुधारका कामहरू गर्छौँ। तिनीहरू कोही चाहिँ 150-200 मिटरका पनि हुन्छन् भने कोही चाहिँ 2-3 किलोमिटरसम्मका पनि छन्। र तिनीहरूका सडकका चौडाइका अनुसारको हामीले तिनीहरूलाई सडकको वर्गीकरण गर्छौँ। र यसमा मेन स्ट्राटेजिक सडकमा हामीले सडक खानेपानी सहितका आसपासको काम गर्छौँ भने भित्री सडकहरूमा उपभोक्ताको चाहनाअनुसार ब्लक छाप्नेदेखि लिएर कङ्क्रिटका कामहरू ढलान गर्ने काम गर्दछौँ। सडक कालोपत्रे हुँदा स्थानीयलाई पनि सधैँको धुलो उड्ने दैनिकीबाट राहत मिलेको छ। त्यति मात्र नभई स्थानीयलाई पनि अब यात्रा गर्न सहज भएको छ भने पर्यटकलाई पनि पर्यटकीय गन्तव्य पुग्न सकसपूर्ण यात्रा गर्नु नपर्ने भएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। कोरोना संक्रमण बढेसँगै मन्त्री परिषदद्वारा वैशाख मसान्तसम्म शहरी क्षेत्रका विद्यालय सहित भिडभाड हुने स्थान बन्द गर्ने निर्णय। स्वास्थ्य र शिक्षा मन्त्रालयको टकरावले निर्णयमा ढिलाइ। रामबहादुर थापाको रिक्त राष्ट्रिय सभापदमा उपनिर्वाचन हुँदै बागमती प्रदेश र स्थानीय सरकारले मत दिने। आन्तरिक लफडाले एमालेलाई सहज जित निकाल्न सकस।
उत्कृष्ट घोषणा गरिएको कपिलवस्तुको बाणगंगा नगरपालिकाको बेहाल। नदी किनारमा फोहोर फालिँदा नगर नै दुर्गन्धित। नगर प्रमुख बने मोगदर्शक। बैतडीको पाटन नगरपालिकाको हिरापुर मनोरञ्जन स्थल ओजेलमा शहरी आयोजना कार्यालयको 1 करोड लगानी बालुवामा पानी सरह। र भक्तपुरको सूर्यविनायक मन्दिर पुग्ने सडक 4 वर्षपछि नगरपालिकाको सहयोगमा कालोपत्रे। पर्यटक विकासमा टेवा पुग्ने स्थानीयको विश्वास। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।